यो टोल विकाससँगको सहकार्यमा लगनशील कृषि सहकारी संस्था लिमिटेडले 15,000 बराबरको सामान दिएर किन कार्यक्रम गरेको भन्ने धेरैमा जिज्ञासा हुन सक्छ। यो हाम्रो लगनशील कृषि सहकारी संस्था लिमिटेडको सामुदायिक विकास कोष अन्तर्गत प्रत्येक वर्ष संस्थाले आर्जन गरेको मुनाफाको 5% त्यसमा जम्मा गर्नुपर्ने हुन्छ र हामीले कोरोना कालमा केही राहतहरू हामीले त्यतिखेर बाँडेका थियौँ। त्यस पश्चात हामीले कुनै पनि त्यस कोषबाट कुनै पनि खर्च नगरेका कारणले गर्दाखेरि हामीले सदस्य शिक्षा तालिम पनि गर्नुपर्ने, अहिले धेरै ठाउँमा सहकारीको विरुद्धमा लागेर धेरै मान्छेहरू लागिरहेको अवस्थामा सहकारी सम्बन्धी अलिकति भ्रमक खालको कुराहरू फिजिरहेको बेलामा सहकारीको विषयमा सचेतना गराउनुपर्छ भन्ने हाम्रो सञ्चालक समितिको निर्णय अनुसार विस्तारित बैठकबाट पारित भएर हामीले यो कार्यक्रम गरेका हौँ। टोल विकास संस्थालाई अहिले टोल विकास संस्था त छ, तर टोल विकास संस्थाको धेरै कार्यहरू रहेका छन्। त्यस आफ्ना टोलभित्र रहेका बासिन्दाहरूको हरेक कुराको गतिविधिको रिपोर्ट राख्ने, त्यहाँ भएका विकास निर्माणका कामहरूको कति कुराहरूलाई चाहिँ हामीले गाउँपालिकासम्म पुर्याउने, स्थानीय सरकारसम्म पुर्याउने, प्रदेश सरकारसँग पुर्याउने भन्ने विषयमा हामीले माइनेटिङहरू गर्नुपर्ने हुन्छ, कागजातहरू हुन्छन्। त्यस विषयलाई पनि हामीले त्यसलाई पनि संरक्षण गर्नका लागि र एउटा लेख्ने टेबल समेत पनि नभएको कारणले गर्दा हामीले 9वटा कुर्सी र एउटा टेबलको हामीले व्यवस्थापन गरेका छौँ। त्यही व्यवस्थापन कार्यक्रम आज हस्तान्तरण कार्यक्रम रहेको छ भने एउटा सबैभन्दा पहिला त हामीले सहकारी के हो भन्ने विषयमा पनि जान्नुपर्ने हुन्छ। किनभने सहकारी भनेको हामीले समुदायभित्र रहेर एक आपसमा मिलेर गर्ने कार्य नै सहकारी हो। त्यसैले हामीले परमपूर्व कालदेखि नै हामीले पैँचो गर्ने, पर्म लगाउने काम भइ नै रहेको थियो। सहकारी त्यतिखेर पनि थियो र त्यसैलाई विकसित हुँदै आएर अहिले हामीले आर्थिक रूपमा पनि हामीले भौतिक रूपमा पनि सहकारीलाई विकास गर्दै लिएर आएर आजको दिनसम्म आइपुग्दाखेरि हामीले हाम्रा गर्जो टार्नका निमित्त, हाम्रो आफ्नो छोराछोरीलाई पढाउनका निमित्त, हामीले आफ्नो कृषि कर्म गर्नका निमित्त, कुनै व्यवसाय गर्नका निमित्त, कुनै हरेक काम भवन निर्माण गर्नका निमित्त भनेर हामीले सहकारीबाट हामीले कर्जा प्राप्त गर्ने र प्राप्त गरेर कुनै व्यवसायलाई सञ्चालन गर्ने सम्म हामी यहाँसम्म आइपुगेको कुरा पनि यहाँहरू सबैलाई म जानकारी गराउन चाहे। सबै कुराको जानकारी गर्नुभन्दा पहिला मैले अलिकति सहकारीको बारेमा फेरि जानकारी गराइन भने अन्य विषयमा जानकारी गराएको अर्थ पनि हुँदैन। आजभन्दा 17 वर्ष अगाडि गुहेश्वरीका हाम्रा अग्रज व्यक्तित्वबाट रु 3,000 दरले 30 जना अगुवा किसानहरूले रु 90,000 रुपियाँ पैसा जम्मा गरेर ल्याएको संस्था, दर्ता गरेर 2064 सालमा दर्ता गरेर आएको संस्था आज केर्खा सेवा केन्द्र सहित चुलाचुली 4 मा समेत सेवा केन्द्र सञ्चालन गर्दै आफ्नो भवन समेत निर्माण गरेर आज 21 करोड प्लस को कारोबार गर्न सफल रहेको छ। यो सफल रहेको कुराहरूमा यहाँहरू सबै शेयर सदस्यदेखि लिएर गैर शेयर सदस्य हुनुहुन्छ जतिजना पनि यहाँहरू सबैको साथ सहयोग रहेको छ। किनभने त्यहाँ हाम्रो कारोबारहरूमा यहाँहरू सबैजना उपभोक्ताहरू जोडिनु भएकोले गर्दा यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छ लगनशील कृषि सहकारी संस्था लिमिटेड परिवार। संस्थाले उत्कृष्ट कारोबार गर्ने, उत्कृष्ट खेती किसानी गर्ने, उत्कृष्ट पशुपालन गर्ने, उत्कृष्ट बचत गर्ने, उत्कृष्ट कर्जा लिएर कर्जा तिर्ने सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई पुरस्कृत गर्ने गरेको छ। हरेक वर्ष पुरस्कारको व्यवस्था गरिएको छ। राम्रो दुध ल्याउनेलाई पनि पुरस्कृत गर्ने गरेछ, सफा दुध ल्याउनेलाई पनि पुरस्कृत गर्ने गरेछ, धेरै दुध ल्याउनेलाई पनि पुरस्कृत गरेको छ र बेला मौकामा संस्थाले कृषि कर्म गर्नेलाई कोदालो कुटे कोदालोदेखि लिएर हरेक विषयहरूमा पुरस्कृत गर्दै आइरहेको कुरा पनि यहाँहरूमा आज जानकारी गराउन चाहे। अहिले विश्वव्यापी तरलताका बावजुद हरेक सेक्टरमा सहकारीको विरुद्धमा आवाजहरू उठिरहेको बेलामा व्यापार व्यवसायमा समेत
समस्या परिरहेको अवस्थामा पनि हाम्रो लगनशील कृषि सहकारी संस्था अहिलेसम्म पनि कतिपय 60% सहकारीहरूले अहिलेसम्म पनि तपाईहरूले बचत गर्नुभएको बचत फिर्ता समेत दिने अवस्था नरहेको अवस्थामा लगनशील कृषि सहकारी संस्था अहिले बचत फिर्ता मात्रै नभएर कर्जा समेत लगानी गरिरहेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। संस्था आजको दिनसम्म आइरहँदा संस्थाले आजभन्दा 9 वर्ष अगाडि दुध कलेक्सन गर्न भनेर आफ्ना शेयर सदस्यले उत्पादन गरेका दुधलाई बजारको व्यवस्थापन गर्न भनेर चिलिम भ्याट राखेर दुध सङ्कलन गरिरहेको लगनशील कृषि सहकारी संस्था लिमिटेड आजको दिनमा आइसक्दा हामीले त्यही दुधलाई मूल्य श्रृङ्खलामा लगेर दुधबाट बनेका पनिर, दही, घिउ लगायतका अन्य वस्तुहरू पनि हामीले उत्पादन गरिरहेको र अघि सचिवजीले पनि जानकारी गराइसक्नु भएछ। अब हामीले 1 महिना भित्रमा लगभग 1 महिना भित्रमा हामीले दमकमा समेत लगनशील कृषि सहकारी संस्थाको बोर्ड राखेको एउटा स्टल, डेरी स्टल हामीले देख्न पाउनेछौँ। यो कुरा पनि यहाँहरू सबैलाई मैले जानकारी गराउन चाहे र 1 महिना पछाडि हामीले यही आर्थिक वर्षभित्रमा दमकमा नभएको पनि हामीले 2टा डेरी स्थापना गर्ने भन्ने तर्फमा हामी अगाडि बढिरहेको र किसानहरूले उत्पादन गर्नुभएको दुधको ग्यारेन्टीका लागि हामीले यस कार्यका लागि अगाडि बढिरहेको हाम्रो सञ्चालक समिति, लेखा समिति र हाम्रो सम्पूर्ण कार्य समिति यसमा लागिरहेको र शेयर सदस्यज्यूहरूको पनि यसमा महत्त्वपूर्ण भूमिका र साथ सहयोग रहेको कुरा यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। लगनशील कृषि सहकारी संस्था लिमिटेड सदस्यहरूप्रति जहिले पनि उत्तरदायित्व भएर आफ्नो अभिभावकत्व निर्वाह गरिरहेको छ। हरेक विषयमा शेयर सदस्यहरूलाई परिआएको हरेक किसिमका कठिनाइहरूमा सहकारी संस्था लिमिटेड, हाम्रो लगनशील कृषि सहकारी संस्था लिमिटेड काँधमा काँध मिलाएर शेयर सदस्यलाई परिआएको कठिनको समयमा पनि साथमा साथ मिलाएर काँधमा काँध मिलाएर सहयोग गर्ने गरिरहेको छ र विगत 17 वर्षदेखि यो कार्य चलिरहेको छ र आगामी दिनमा पनि यस्ता कार्यहरू गरिरहनेछ। हामीले सदस्य राहत कोष मार्फत हामीले शेयर सदस्यज्यूहरूको कुनै अङ्गभङ्ग भयो भने पनि त्यसको लागि पनि राहतको व्यवस्था गरेका छौँ। मृत्यु भएकोमा पनि त्यसमा पनि राहतको व्यवस्था गरेका छौँ। कुनै राज्यबाट तोकिएका गम्भीर प्रकारका रोगहरू लागे भने पनि त्यसका लागि पनि हामीले राहतको व्यवस्था गरेका छौँ। त्यसैले पनि लगनशील कृषि सहकारी संस्था सबैभन्दा अगाडि रहेको कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। अर्को एउटा महत्त्वपूर्ण विषय के छ भने लगनशील कृषि सहकारी नै किन रोज्ने र लगनशील कृषि सहकारी संस्था लिमिटेडमै किन कारोबार गर्ने र लगनशील कृषि सहकारी संस्था लिमिटेड नै किन अग्र स्थानमा भन्ने विषयमा यस विषयमा म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने ब्याङ्कभन्दा सहकारीमा कर्जा प्रवाह सरलता रहेको। ब्याङ्कमा तपाईँले 2 लाख रुपियाँ कर्जा लिएर जानुभयो भने तपाईँको आय स्रोत खोज्छ, तपाईँलाई अडिट गर्नुपर्ने र धेरै विषयहरूका कागजातहरूको तपाईँले जम्मा गर्नुपर्ने भएकाले तपाईँले ब्याङ्कबाट कारोबार गर्नका लागि अति कठिन हुने भएकाले हामीले सहकारीमा त्यत्रो धेरै कागजातहरूको जम्मा नगर्नुपर्ने र बिना धितो पनि सरल तरिकाबाट कर्जा प्रवाह गरिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सहकारी भएकाले सानातिना खर्चहरूको माथि धितो नचाहिने। तपाईँलाई आज 10,000 रुपियाँ खर्च चाहियो, गाउँघरमा कता माग्दै हिँड्ने, ब्याङ्कमा गयो ब्याङ्कले दिँदैन भने सहकारीले सानातिना कर्जाका लागि धितो पनि नचाहिने भएकाले गर्दाखेरि सहकारीमा तपाईँहरूलाई कारोबार गर्नका लागि सहज हुने र किस्ताहरूको पनि सरलता हुने, ब्याज पनि नबढ्ने र एउटा एकबद्ध रूपमा साधारण सभाबाट पारित गरेका ब्याज भन्दा बाहिर हामीले बीचबीचमा ब्याजहरू पनि नबढ्ने भएकाले गर्दाखेरि सहकारी संस्थामै कारोबार गर्नुपर्छ भन्ने कुरामा जानकारी गराउन चाहे। संस्थामा कारोबार गर्ने सदस्यलाई पुरस्कृत गरी हौसला गर्ने
हौसला प्रदान गर्ने काम गरिरहेको छ। ब्याजमा एकरूपता कायम रहेको। हामीहरूको ब्याङ्कको जस्तो अहिले तपाईँहरू कतिजनाले ब्याङ्कबाट कर्जा लिने साथीहरूलाई अहिले पनि थाहा छ होला, हिजो 9% ल्याएको कर्जा आज 17-18% हामीले भुक्तानी गरिरहेको छौँ ब्याङ्कमा। त्यस्तो अवस्था आइरहेको अवस्थामा लगनशील कृषि सहकारी संस्था लिमिटेडमा ब्याज दर जुन हिसाबमा लिनुभएको छ, जुन एउटा तपाईँले प्रतिबद्धता जाहेर गरेर तपाईँले ब्याजमा लिनुभएको छ, त्यो ब्याजभन्दा माथि कहिले पनि गएको छैन। हामीले यति ब्याज चाहिँ भुक्तानी गर्नुपर्छ तपाईँले भनेपछि त्यति नै मात्रै हुनेछ। ब्याङ्कको जस्तो हाम्रो सहकारी संस्था लिमिटेडमा त्यस्तो खालको तरिकाबाट ब्याज वृद्धि बेला बेलामा गरिने गरेको छैन। त्यसैले पनि लगनशील कृषि सहकारी संस्था यहाँहरूले रोज्नु हुनेछ भन्ने कुरा पनि रोज्नु भएको छ र रोज्नु भएको छैन भने पनि रोज्नु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। संस्थाको मालिक बन्न पाइन्छ। शेयर सदस्य बनेपछि संस्थाको मालिक हुन्छ। मालिक बनिसके पछाडि त्यहाँका सम्पूर्ण कारोबारहरूको रेखदेख गर्ने अधिकार पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ब्याङ्कमा तपाईँले कारोबार गर्नुभयो, तपाईँले 50 लाख लगेर राख्नुभयो भने पनि तपाईँले त्यहाँको कुनै कारोबारको ब्याङ्कमा रहेको कुनै पनि गतिविधिको तपाईँले त्यहाँ गएर हेर्ने अधिकार प्राप्त गर्न सक्नुहुन्न। त्यसैले गर्दाखेरि सहकारी संस्था लिमिटेडमा लगनशील सहकारी संस्था लिमिटेडमा तपाईँले शेयर सदस्य बनिसके पछाडि तपाईँ मालिक हुनुहुन्छ। मालिक भइसके पश्चात तपाईँले हरेक किसिमका गतिविधिमा, सञ्चालक समितिमा, लेखा समितिमा, त्यहाँ भएका शेयर सदस्यमा, त्यहाँ भएका कारोबारहरूमा, त्यहाँ भएका अनेक किसिमका चाहिँ कामहरूको तपाईँहरूले निगरानी गर्न पाउने अधिकार राख्न सक्नुहुन्छ। त्यसैले पनि लगनशील कृषि सहकारी संस्था लिमिटेडमा तपाईँहरूलाई आबद्ध हुनको लागि म आग्रह गर्दछु। सहकारीले प्राप्त गरेको अनुदानमा छनौट हुन पाइने, यहाँहरू कतिजनाले त अस्ति हामीले 35 लाख रुपियाँ अनुदान प्राप्त गरेका छौँ। त्यो 35 लाख रुपियाँ अनुदान प्राप्त गरेकोमा हाम्रो एकजना सञ्चालक समितिकै सदस्य हुनुहुन्छ हाम्रो प्रेम राईज्यूले गोठ चाहिँ निर्माण गर्नुभयो। यहाँ अरू अरू साथीहरू पनि हुन्छ, हाम्रो जय सरहरू, उहाँहरू धेरैजनाले हामीले लगभग यसमा धेरै सदस्यहरूको गोठ निर्माण गऱ्यौँ, धेरैको चाहिँ हामीले च्यापकटरहरू वितरण गऱ्यौँ। त्यसैले गर्दाखेरि ब्याङ्कमा भन्दा पनि र अन्य सहकारीमा भन्दा पनि लगनशील कृषि सहकारी संस्था भनेको अनुदान प्राप्त गरेर ल्याएर अनुदान शेयर सदस्यलाई चाहिँ वितरण गर्ने भएको कारणले गर्दाखेरि पनि लगनशील कृषि सहकारी नै सर्वश्रेष्ठ यो कमल गाउँपालिकाको सहकारी भन्न म रुचाउँछु। र यहाँहरूलाई पनि सर्वविदितै छ लगनशील कृषि सहकारीले गरेका काम काजहरूको नजिकबाट निहालिराख्नु भएको छ भन्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। संस्थाले आयोजना गरेका स्वास्थ्य शिविर, तालिम, भ्रमण जस्ता कार्यक्रमहरूमा सहकारी संस्थाले सदैव शेयर सदस्यलाई अग्र स्थानमा राखेर कृषि सम्बन्धीका तालिम, कृषि सम्बन्धीका भ्रमण र विभिन्न किसिमका तालिम गोष्ठी या फेरि अवलोकन भ्रमणहरूको व्यवस्था गरेको हुन्छ। कुनै पनि ब्याङ्कले कुनै पनि त्यहाँका ग्राहकहरूलाई कुनै पनि तालिम या फेरि कुनै पनि भ्रमणको व्यवस्था अहिलेसम्म गरेको मैले सुनेको छुइनँ र धेरै सहकारीहरूले पनि त्यस्ता भ्रमणका व्यवस्थाहरू, हामीहरूको जति भ्रमणका व्यवस्थाहरू, तालिमका व्यवस्थाहरू र अनुदानका व्यवस्थाहरू छन् त्यस्ता व्यवस्थाहरू अरू सहकारीमा पनि नरहेको र लगनशील कृषि सहकारीमा धेरै कार्यक्रमहरू र यस्ता अवलोकन भ्रमणदेखि लिएर धेरै ज्ञानका भण्डार रहेको कारणले गर्दाखेरि लगनशील कृषि सहकारी नै आउनुहोस् र त्यहाँनिर नै कारोबार गर्नुहोस् भन्ने कुरामा पनि म विश्वास दिलाउन चाहन्छु। संस्थाले किसानहरूलाई सहुलियत रूपमा गाई दाना चापाटदेखि लिएर युरिया डिएपीका व्यवस्थाहरू मिलाएको छ। तपाईँहरूलाई सहुलियत मूल्यमा त्यहाँका उत्पादन रहेका डेरीका प्रोडक्टहरूदेखि लिएर हरेक चिजमा गाई दानादेखि लिएर तपाईँको धेरै युरिया डिएपी मल बिउ घाँसका बिउदेखि लिएर धेरै विषयहरूका बिउ जन्य परिकारहरू सबै एकदम सुलभ मूल्यमा बजारको भन्दा पनि सहुलियत मूल्यमा उपलब्ध गराइरहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2079-80 मा झापा जिल्लाकै उत्कृष्ट सहकारीको नाममा नाम निकाल्न सफल रहेको लगनशील कृषि सहकारी संस्था लिमिटेड अस्ति भर्खरै मात्रै पनि गाउँपालिकाबाट चाहिँ अनुगमन गरिएकोमा लगनशील कृषि सहकारी संस्था लिमिटेड अग्र स्थानमा रहेको कुरा गाउँपालिकाबाट जानकारी हुन आएको छ। त्यसैले गर्दाखेरि अब हाम्रो सञ्चालक समिति, हाम्रो सञ्चालक समितिका साथीहरू, उपसमितिका साथीहरू सबैजना लागेर सबैजना शेयर सदस्यहरूको साथ सहयोग र सल्लाह सुझाव रचनात्मक र सृजनात्मक सहयोगबाट हामी प्रदेश नम्बर 1 कै उत्कृष्ट सहकारी बनाउनको लागि हामी अगाडि बढ्नेछौँ भन्ने कुरामा पनि विश्वास दिलाउन चाहन्छु। सहकारीले प्राप्त गरी वितरण गरिसकेको अनुदानका कार्यक्रमको विषयमा पनि यहाँहरूलाई थोरै म जानकारी गराउन चाहन्छु। अघि मैले कृषि
ज्ञान केन्द्र झापाबाट हाइब्रिड मकै खेती अनुदान कार्यक्रममा 2,50,420 रुपियाँ पैसा अनुदान प्राप्त गरेर लगनशील कृषि सहकारी संस्था लिमिटेडले 1,50,000 थप गरेर 4,04,420 रुपियाँ 4,04,20 रुपियाँ बराबरको मकैको बिउ अस्ति भर्खरै मात्रै पनि हामीले निशुल्क आफ्ना शेयर सदस्यलाई वितरण गरिसकेको कुरा यहाँहरूलाई सर्वविदितै छ। किनभने हामीले यस्ता कार्यक्रमहरूलाई खोजी कहाँ छन् यस्ता कार्यक्रम, हाम्रा शेयर सदस्यहरूले कहाँबाट चाहिँ यस्ता प्राप्त गर्न सक्नुहुन्छ, कतिजना चाहिँ वञ्चित हुनुहुन्छ यस्ता अनुदानहरूबाट। अहिले हामीले चाहिँ यो मकैको बिउ ल्याएर वितरण गरेकोमा हामीले धेरै अनुगमनहरू गरिरहेका छौँ। हाम्रो लेखा संयोजक जीवहरू पनि हिँडिरहनु भएको छ, हामी पनि यसको अनुगमन पनि हुँदैछ। बिस्तारै अब यो तोरी उठाएर फेरि अर्को लट पनि मकैको चाहिँ लाउने भएको कारणले गर्दाखेरि हामीहरूको अनुगमन अलिकति ढिलो भएको, तर धेरै ठाउँमा मकैहरू चाहिँ अधिकांश मकैहरू धेरैले रोपिसक्नु भएको छ। राम्रो जातको परेको कारणले गर्दा राम्रो मकै आइरहेको कुरा पनि यहाँहरूलाई म जानकारी जनाउँछु। ल यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि हामी अगाडि बढ्ने नै छौँ र यस्ता कार्यक्रमलाई हामी समावेश गर्दै लगनशील कृषि सहकारी संस्थामा ल्याएर आफ्ना शेयर सदस्यहरूलाई हामी वितरण गर्ने कुराको पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। दुधमा अनुदान प्रदेश सरकारद्वारा 2 रुपियाँ प्रति लिटर 2 रुपियाँ अनुदानको विषयहरू यहाँहरू कतिजनाले दुध लिएर आउनुहुन्छ, यहाँहरू कतिजनाले त 2 रुपियाँ प्रति लिटर र सहकारीबाट 1 रुपियाँ थप गरेर हामीले ती 3 रुपियाँ प्रति लिटरका दरले अस्ति हामीले बोनस बाँडिसकेको कुरा पनि यहाँहरू सबैलाई सर्वविदितै छ। र अहिले भर्खर पनि आज कति 15 दिन अगाडि मात्रै हाम्रा संस्थाका सचिव विश्वप्रसाद सिटौलाज्यू गएर यो प्रदेश सरकारद्वारा विनियोजित प्रति लिटर 2 रुपियाँको अनुदानको कार्यक्रममा सम्झौता गरेर आइसक्नु भएको छ। र यो कार्यक्रम पनि यो माघभरिमा र फेरि फागुन लाग्दैखेरि यो पनि बोनस वितरण गरिने कुरा पनि जानकारी गराउन चाहन्छु। प्रदेश सरकारद्वारा 75-25 लागत साझेदारीमा 35 लाख अनुदान प्राप्त गरेर हामीले नयाँ गोठ 11वटा, पुरानो गोठ मर्मत 13वटा, मोटरसहितको च्यापकटर 22 थान, मल्टिप्रपोज च्यापकटर 1 थान, व्हील ब्यारो 15 थान, काउम्याट 10 थान, मिल्क एनालाइजर 2वटा संस्थालाई र जेनेरेटर एउटा 10 केभीको संस्थालाई हामीले चाहिँ उपलब्ध गराएका छौँ। यस्ता कार्यक्रमहरूको लागि योपल्ट हामी वञ्चित भयौँ। ठुलो अनुदानको लागि हामी वञ्चित भएका कारण पुरै लिएको कारणले गर्दा यसपल्ट हामी अलिकति वञ्चित भएका कारणले गर्दाखेरि आगो फेरि यो कार्यक्रमलाई फेरि समावेश गरेर हामी लिएर जानेछौँ। यसको लागि पनि हामी अगाडि बढिरहेको कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरा, संस्था र सञ्चालन समितिको काम कर्तव्य र अधिकार के हुन्छन्? शेयर सदस्य त बनाइयो, शेयर सदस्यमाथि संस्थाले कस्ता किसिमका कामहरू गर्नुपर्छ, सञ्चालन समितिले कस्तो कामहरू गर्नुपर्छ भन्ने विषयमा सो उत्तरदायित्व हुनुपर्छ। हाम्रो सञ्चालक समिति सम्पूर्ण कार्य समिति सो उत्तरदायित्व आफ्नो खुट्टामा आफै उभिएर हर कुराको कारोबारमा सक्षम रहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। इमानदारीता हुनुहुन्छ, सबैजना इमानदारीता हुनुहुन्छ। आफ्नो तर्फबाट सबैजनाले आफ्नो काम कर्तव्य र अधिकारलाई पालना गरेर कार्यक्रमलाई सफलतापूर्वक चाहिँ हाँकेर लिएर जानुभएको छ। यसमा पनि इमानदारीता बनेर काम गर्नुहुन्छ। यसको पनि यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। समानताको दृष्टिकोणले हामीले तपाईँहरूले समानता कसरी गर्छ भन्ने विषय चाहिँ अनुदान हामीले वितरण गरेकै विषयमा पनि यहाँहरूले केही कुरा त जानकारी पाउनु नै भएको छ। हामी एकदम सञ्चालन समिति समानताका दृष्टिकोणले सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई समानताका रूपले हामी हेर्ने गर्छौँ। कर्जा लगानीमा होस् या फेरि कुनै अनुदान वितरणको कार्यक्रममा होस् या फेरि कुनै व्यापार व्यवसायमा हामीले कुनैलाई रेटका कुराहरूमा होस्, हरेक कुराहरूमा हामीले लगनशील कृषि सहकारी संस्था लिमिटेडले समानताका दृष्टिकोणले आफ्ना शेयर सदस्यहरूलाई चाहिँ हेर्ने गर्दछ भन्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। जवाबदेहिता सम्पूर्ण सञ्चालन समिति आफूले जिम्मा लिएको कार्यको जवाबदेहिता दिनका लागि सक्षम पनि छ र तयार पनि छ। त्यसैले गर्दा सदस्यहरूको शेयर पुँजी बचतको संरक्षण गर्नुपर्ने संस्था र सञ्चालन समितिको जिम्मेवारी हुन्छ। हाम्रो कार्य समिति पूर्ण रूपमा जिम्मेवारी भयो हजुरहरूको सदस्यहरूकै सल्लाह सुझाव र रचनात्मक र सृजनात्मक यहाँहरूको सल्लाह सुझावबाटै हामीले संस्थालाई सक्षम बनाउन सक्छौँ भन्ने हाम्रो पनि उद्देश्य रहेको छ। त्यसैले गर्दाखेरि यहाँहरूको सल्लाह सुझाव पनि सदैव हामीलाई खाँचो पर्ने भएकाले गर्दाखेरि सल्लाह सुझाव पनि अपेक्षा गर्दछौँ। अर्को कुरा, लगनशील टाइम लागू गरेका छौँ हामीले। लगनशील टाइम अहिले हामी सञ्चालक समितिको कुनै पनि मिटिङमा या फेरि विस्तारितको कुनै पनि मिटिङमा लगनशील टाइम 11 बजी भनेपछि हाम्रो 11 बजी नै कार्यक्रम सञ्चालन हुन्छ।
त्यसैले गर्दा त्यसमा 2 मिनेट पनि ढिलो आयो भने त्यहाँ उपस्थिति हुन पाउँदैन। त्यसैले गर्दाखेरि अब हाम्रो अर्को बाटो के छ भने लगनशील अनुशासन पनि हामी सँगसँगै लिएर जानुपर्ने मैले देखेको छु। किनभने लगनशील अनुशासन परैबाट मान्छेले देख्यो भने पनि यो त लगनशीलको शेयर सदस्य हो कि क्या भन्ने खालको हामीले हाम्रो लगनशील कृषि सहकारीका शेयर सदस्य त्यस्तो खालको हुनुपर्छ। मान्छेले परैबाट हेर्दा पनि यो त लगनशीलको शेयर सदस्य हो कि क्या यस्तो खालको छ अनुशासित भन्ने खालको बनाउनु पर्ने कुरामा पनि म जोड दिन चाहन्छु। अर्को विषय के छ भने अब सञ्चालक समिति र सञ्चालक समितिको र संस्थाको त मैले बताइहालेँ। अब शेयर सदस्य बनिसके पछाडि शेयर सदस्यले पालना गर्नुपर्ने केही आचार संहिताहरू पनि छन्। त्यसैले गर्दा शेयर सदस्य बनिसके पछाडि स्वावलम्बी र आत्मनिर्भर बन्नुपर्दछ। संस्थामा आत्मविश्वासका साथ कारोबार गर्नुपर्दछ। संस्थाको नीति नियमलाई दृढतापूर्वक पालना गर्नुपर्दछ। पुँजीको सही सदुपयोग गर्नुपर्दछ। आर्थिक क्रियाकलापमा अन्य सदस्यलाई सहयोग गर्नुपर्दछ। सहकारीको भावनाको विकास गरी मितव्ययी र पारदर्शी पनि बन्नुपर्दछ। हामी पारदर्शी बनिएन भने हाम्रो फेरि के हुन्छ, इज्जतमा दाग लाग्छ। इज्जतमा दाग लाग्यो भने हाम्रो व्यवसाय चल्दैन। व्यवसाय नचलेपछि हामी असक्षम हुन्छौँ र हाम्रो सपना पनि के हुन्छ, चकनाचुर भएर जान्छ। त्यसैले हामी पारदर्शी र इमान्दारिता अति आवश्यक र अति महत्त्वपूर्ण रहेको छ। इमान्दारिता र हामीसँग चाहिँ पारदर्शिता भएन भने हामी फेरि सकिएर जानेछौँ। त्यसैले गर्दाखेरि हामी पारदर्शी बन्नुपर्ने हुन्छ। संस्थाको हित विपरीत हुने कुनै किसिमको प्रचार गर्नु हुँदैन। संस्थाले आयोजना गरेका कार्यक्रमहरूमा सक्रियतापूर्वक भाग लिनु पर्दछ भन्ने त हो। तर अब यहाँ यसो हेर्दाखेरि शेयर सदस्यजीवहरू लगभग यहाँ धेरैजना नि 25% भन्दा माथि हुनुहुन्छ यो टोलमा, तर उपस्थिति अलिकति कम्ती रहेको छ। शेयर सदस्यज्यूहरूले यसरी पनि बुझिदिनु पर्ने हुन्छ कि संस्था भनेको म संस्थाको मालिक नै हो, म भोलि त्यहाँको सञ्चालक समिति हो, यो संस्था हाँक्ने मान्छे हो भनेर त्यसरी बुझिदिनु भयो भनेदेखि संस्थालाई पनि अलिकति सहयोग हुन्छ र संस्थाका हरेक क्रियाकलापमा शेयर सदस्यको प्रत्यक्ष रूपमा संलग्न भयो र त्यहाँ शेयर सदस्य पनि जवाफदेहिता भयो भने मात्रै संस्था अगाडि बढ्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहे। संस्थाका सञ्चालक एवं कर्मचारीबाट भएका कमी कमजोरीलाई समाजमा प्रचार नगरी कार्यालयमा जानकारी गर्नुपर्छ। कोही बेला यसो काम गर्दै जाँदाखेरि सञ्चालक समितिबाट पनि केही कमी कमजोरी हुन्छन्, कर्मचारीबाट पनि केही कमी कमजोरीहरू हुन्छन्। त्यस्ता कमी कमजोरीलाई समाजमा, छिमेकीमा र अरू अन्य व्यक्तिहरूलाई सुनाउँदै हिँड्नु हुँदैन। त्यो विषय सुनाउँदै हिँड्यो भनेदेखि हामीले देखेका छौँ कतिपय सहकारीहरू त्यसरी गलत प्रचारका कारणले आज बचत समेत फिर्ता गर्न नसकिरहेको अवस्था छ। त्यसले गर्दाखेरि सहकारीको कुनै पनि गलत खालका कुराहरूलाई हामीले काहीँ समाजमा त्यस्ता प्रचार भइरहेको सुन्यो भने पनि अफिसमा गएर जानकारी दिनुपर्छ र त्यस्ता प्रचार नगरिदिनु हुन उहाँहरूलाई आग्रह गर्दै उहाँहरूलाई सल्लाह सुझाव पनि दिनुपर्दछ। त्यो पनि आफ्नो शेयर सदस्यको काम कर्तव्य र अधिकारभित्र पर्दछ भन्ने कुरा पनि जानकारी गराउन चाहे। संस्थाले आयोजना गर्ने सामाजिक क्रियाकलापमा पूर्ण रूपमा भागीदारी बन्नुपर्छ। संस्थालाई सदैव रचनात्मक र सृजनात्मक सहयोग गर्नुपर्छ। शेयर सदस्यले जहिले पनि यो अघि पनि मैले भने शेयर सदस्य बनिसके पछाडि यहाँ कर्जा लिने र आफ्नो व्यवसाय गर्ने ब्याङ्क जस्तो सम्झिनुहुन्छ धेरै जस्तो उसले, तर त्यो ब्याङ्क होइन नि। शेयर सदस्य बनिसके पछाडि त्यो खुद आफै मालिक हुन्छ। मालिक भइसके पछाडि त्यो ब्याङ्कमा कारोबार गरे जस्तो गर्नु हुँदैन। आफूसँग भएका क्षमता, आफूसँग भएका रचनात्मक तथा सृजनात्मक विषयहरूलाई रिपोर्टका आधारले एउटा त्यहाँ गएर चाहिँ लेखेर दिने या फेरि जानकारी गराउने, यसो गर्ने उसो गर्ने भनेर सहकारीलाई अगाडि बढाउनका लागि रचनात्मक र सृजनात्मक सहयोग शेयर सदस्यबाट पनि हुनुपर्छ भन्ने कुरा मैले जानकारी गर्न चाहेँ। मादक पदार्थ, जाँड रक्सी, चुरोट बिडी जस्ता कुलतलाई हतोत्साहित गर्नुपर्छ। जाँड रक्सी त खाँदै खानु हुँदैन। जाँड रक्सी खायो भने त तपाईँको परिवार बिग्रियो, आफू बिग्रिन्छ। सबैभन्दा पहिला त आफू बिग्रिएपछि परिवारलाई सत्यानाश गरो, अनि छरछिमेकीलाई सत्यानाश गरो, अनि पुरै गाउँलाई सत्यानाश गरेर अनि बिदा भएर जान्छ र आफू त गयो सबै परिवारलाई पनि सत्यानाश गर्छ। त्यसैले गर्दाखेरि यो मादक पदार्थ, जाँड रक्सी, चुरोट बिडी जस्ता विषयलाई हामीले समाजमा यसलाई चाहिँ हतोत्साहित गरेर हटाउने तर्फतिर जानुपर्छ भन्ने कुरामा पनि मैले जानकारी गराउन चाहेँ। र धेरै कुरा जानकारी गराउँदै मैले एउटा विषय पनि जानकारी गराउन चाहेँ। 2080-81 का लागि हाम्रो संस्थाले प्रस्तावित भावी योजनाहरू बनाएका छन्, कार्यक्रमहरू बनाएका छन्। यस कार्यक्रम अन्तर्गत मैले छोटकरीमा जानकारी गराउन चाहेँ।
संस्थाको राहत कोषमा वृद्धिसँगै राहत कार्यक्रममा पनि वृद्धि गरिँदै लगिने नीति अनुरूप संस्थाको आबदेखि तपसिल पारिवारिक राहत सुविधाहरू थप हुनेछन्। शेयर सदस्य स्वयंको मृत्यु भएमा राहत स्वरूप रु 30,000, दम्पति नै शेयर सदस्य भई कुनै एक सदस्यको मृत्यु भएमा पारिवारिक राहत स्वरूप रु 40,000, महिला शेयर सदस्यहरूलाई प्रसुति खर्च स्वरूप एक पटक 10,000 प्रदान गरिनेछ भने जसमा 2,000 रुपियाँ बाल बचत चाहिँ राखिनेछ र 8,000 रुपियाँ पैसा चाहिँ नगद दिइनेछ। अन्य राहत कार्यक्रमहरू राहत कोष वितरण नीति 2078 बमोजिम रहनेछ। कृषि व्यवसाय मार्फत उद्यमशील बन्न चाहने सदस्यहरूलाई लक्षित गरी यस आवधिदेखि 50 लाख बराबरको लघु उद्यमशील कर्जा सञ्चालन गरिनेछ, जसमा 25 जना किसानहरूलाई 2 लाख अधिकतम 2 लाखका दरले 4% कम गरेर 12%मा 16%मा हामी लगानी गरिरहेको छौँ भने 4% कम गरेर 12%मा हामीले कृषि उद्यमशील कर्जा लगानी गरेका छौँ। अस्ति भर्खर मात्रै पनि हामीले सूचना प्रकाशित गरेका छौँ यस विषयमा। त्यहाँ 21 जना शेयर सदस्यज्यूहरूले चाहिँ आवेदन दिनुभएको थियो। त्यस आवेदनमा सबैजनाको पास भएर उहाँहरूको अनुगमन गरिवरी पास भइसकेर उहाँहरूले आफ्नो कार्य सम्पादन गर्नका लागि लागिसक्नु भएको कुरा पनि यहाँहरूलाई म जानकारी गर्न चाहे। संस्थाको चिसान केन्द्रमा एक आर्थिक वर्षभरि 1000 लिटर दुध उपलब्ध गराउने किसानहरूलाई विभिन्न कृषि फार्मको अवलोकन तथा भ्रमण गराइनेछ। अस्ति भर्खर पनि हामीले मौली भन्ने क्षेत्रमा लगेर दुध उपलब्ध गराउने किसानहरूलाई मौलीको चाहिँ गोठहरू, त्यहाँका फर्महरूको, त्यहाँका डेरीहरूको, बाख्रा गोठहरूको पनि अवलोकन गराएर ल्याइसकेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहे। संस्थामा नियमित दुध उपलब्ध गराउने किसानहरूको गाई भैँसीको लागि प्रति 500 लिटर दुधका आधारमा वर्षमा एक पटक निःशुल्क नामलेको औषधि वितरण गर्ने कार्यक्रम लिएको छ। यो हामीले फागुन अन्तिम चैत पहिलो हप्ताभित्रमा यो नामलेको दबाई पनि वितरण गर्नेछौँ। प्रत्येक वर्ष साधारण सभाको पूर्व सन्ध्यामा रक्तदान कार्यक्रम तथा स्थापना दिवसको पूर्व सन्ध्यामा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। यो पल्टको स्वास्थ्य शिविर कार्यक्रम चाहिँ संस्थाको 17औं स्थापना दिवसको अवसर पारेर चुलाचुली सेवा केन्द्र समेत उद्घाटन कार्यक्रम रहेकाले गर्दाखेरि उद्घाटन कार्यक्रममै हामीले यो स्वास्थ्य शिविर, दन्त शिविर, प्रेसर सुगरको चेक जाँच र हामीले आँखा सम्बन्धीको स्वास्थ्य शिविर सञ्चालन गरिसकेका छौँ र अब यो कार्यक्रम फेरि आगामी दिनमा यहीँ पनि हामीले टोलटोलमा पनि गर्न सकिने कुरा जानकारी गराउन चाहे। संस्थाको चिसान केन्द्रमा वार्षिक 2000 लिटर दुध उपलब्ध गराउने किसानहरूको पशुधनको सुरक्षाका लागि निःशुल्क बिमा कार्यक्रम निरन्तरता दिइनेछ। यो पल्ट हामीले 30 वटा घरबाट 51 वटा गाई भैँसीको बिमा गरिसकेको कुरा पनि यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। संस्थाबाट निःशुल्क बिमा गरिएको कार्यक्रम हो, त्यसैले गर्दाखेरि पनि लगनशील रोज्नु यहाँहरूलाई अति आवश्यक पनि रहेको म कुरा जानकारी गर्न चाहन्छु। संस्थामा नियमित दुध उपलब्ध गर्ने किसानहरूको कृषि उत्पादकता वृद्धि गर्ने उद्देश्यले विभिन्न तालिम गोष्ठी अवलोकन भ्रमणहरू गराइनेछ। संस्थाले दीर्घकालीन लक्ष्य हासिल गर्नका लागि यसै आवाबाट पञ्चवर्षीय योजना बनाइ कार्यान्वयनमा ल्याउने कुरा पनि यहाँहरूलाई म जानकारी गर्न चाहे। अब संस्थाले चाहिँ पञ्चवर्षीय योजना ल्याएर यसको कार्यक्रम बनाएर हामी संस्थालाई कसरी लिएर जाने र यो 5 वर्षभित्रमा संस्थालाई कहाँ पुर्याउने, कस्तो खालको बनाउने भन्ने विषयमा पनि हामीले छलफल गरिरहेछौँ र यो कार्यक्रम बनाएर हामी अगाडि बढ्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहे। लगनशीलमा सञ्चालनमा रहेको डेरीलाई डेरीको रूपमा प्रबन्धन तथा विकास गरिनेछ। अब भर्खरै मात्रै पनि हामीले सरसल्लाह गरिरहेका छौँ। अब घरेलु उद्योगमा यो डेरीलाई उद्योगमा दर्ता गरेर संस्थामा रहेको प्रोडक्टलाई दमकमा अहिलेको नभएको पनि 2टा डेरी यो आर्थिक वर्षमा स्थापना गरेर र जानकारी गराउन चाहे। त्यसै गरी हामी संस्थामा उत्पादित वस्तुहरूलाई दुधजन्य परिकारका नामक लगनशीलको नामक ब्रान्ड दिइनेछ। जब हामी दर्ता गरेर आउँछौँ त्यस पछाडि हामीहरूको अब लोगो सहितको प्याकेजिङमा लगनशीलको ब्रान्डको नाममा हाम्रा उत्पादित वस्तुहरू आउनेछन्। अब यसको लागि पनि धेरै पर्खिनु पर्ने छैन। यो हामीले यही आर्थिक वर्षभित्रमा यो कार्यक्रमहरू सम्पन्न नै सक्नेछौँ भन्दै यहाँहरूले आफ्नो अति व्यस्त समयलाई थाती राखेर यस कार्यक्रममा उपस्थित हुनुहुने सबै शेयर सदस्यज्यूहरू र
सीतापुरी टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्दै सबैप्रति सहकारी अभिवादन गर्दै मेरा यी 2 शब्द यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय सहकारी, जय लगनशील।